सचेत र संवेदनशील युवाहरू, संवेदनशील नागरिकहरू सडकमा आएको अवस्था। त्यसैले यसले एउटा खालि यो काठमाडौँमा मात्रै भएन, काठमाडौँ बाहिर मुलुकका विभिन्न ठाउँमा, पोखरामा भयो, जनकपुरमा भयो, अन्य विभिन्न ठाउँहरूमा भयो र भोलि पनि विभिन्न ठाउँहरूमा हुँदैछन्। भोलि इन्क्लुडिङ पाँचथरदेखि लगायत यो आन्दोलनको मुख्य एजेन्डा के हो डाक्टर सुरेन्द्र सर? अहिलेको यो आन्दोलनको मुख्य एजेन्डाहरू छन्। जस्तो यसको एउटा मुख्य एजेन्डा चाहिँ सरकारले कोभिडको क्रममा 10 अर्ब रुपियाँ चाहिँ खर्च भयो भनेर सरकारले सार्वजनिक गर्यो र हिजो 28 गते मात्रै, जेठ 28 गते मात्रै प्रधानमन्त्री खड्ग प्रसाद ओलीले पनि संसदमा यो कुरा राख्नुभयो र संसदमा प्रधानमन्त्रीलाई यो 10 अर्ब रुपियाँको खर्च कसरी भयो भनेर यसको विवरण मागियो र विवरण माग्ने क्रममा प्रधानमन्त्रीले अनुत्तरदायी ढङ्गले र संसदको मर्यादालाई पनि कुनै न कुनै किसिमले आँच पुर्याउने किसिमले अहिले अडिट गर्ने समय होइन, अडिट माग्ने समय होइन भनेर भन्नुभयो। वास्तवमा प्रधानमन्त्रीलाई अडिट मागिएको थिएन, प्रधानमन्त्रीलाई कुन कुन शीर्षकमा के कसरी कहाँ कहाँ कति खर्च भयो त्यसको विवरण मागिएको हो। त्यसैले अहिलेका केही महत्त्वपूर्ण एजेन्डाहरू छन् जसलाई म राख्न चाहन्छु, त्यसबारे फेरि छलफल गरौँला। मुख्य एजेन्डा चाहिँ 10 अरब खै, सरकार 10 अरब खै भन्ने नै अहिलेको आन्दोलनको एजेन्डा। जताततै यही नारा छ, सरकार 10 अरब खै, नागरिकलाई हिसाब चाहिन्छ, PCR परीक्षण गर्न पाउनु नागरिकको स्वास्थ्य सम्बन्धी अधिकार हो, सरिता गिरीलाई कारबाही गर, लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो, MCC खारेज गर, विदेशमा बसेका नेपालीलाई तदारुकताका साथ उद्धार गर। यसमा सबै विदेशमा बसेका नेपालीहरू प्लेनको भाडा तिरेर आउन सक्ने अवस्थामा छैनन्। जो प्लेनको भाडा तिरेर आउन सक्ने अवस्था छन् उनीहरूलाई पनि लिनु पर्दछ र क्वारेन्टाइनमा बस्ने उनीहरूको इच्छा होइन, उनीहरू बाध्यताले बस्नु। त्यो भएको कारणले होटेलमा राख्दाखेरि विदेशबाट आएका नेपाली नागरिकहरूलाई होटेलको खर्च वहन गराउनु हुँदैन भन्ने यसको व्याख्या पछि गरौँला। यस्तै लकडाउनमा कर उठाउन बन्द गर्न, संसद विकास कोष खारेज गर, सुकुम्बासी आयोग खारेज गर, महाराजगञ्ज लगायत मुलुकका विभिन्न ठाउँमा भएका दमन बन्द गर, अर्थमन्त्रीलाई कारबाही गर र बैंकको ब्याज र किस्ता उठाउन बन्द गर र कार्पेट फेर्न बन्द गर। यी अहिलेका आन्दोलनका मुख्य एजेन्डाहरू मागहरू। त्यो आन्दोलनका ती बुदाहरू माथि भित्र पनि जानेछौँ र हामीसँग डाक्टर दिनेश त्रिपाठीजी हुनुहुन्छ, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता। र दिनेश सर, जस्तो कोभिड नियन्त्रणमा 10 अर्ब के कसरी कुन कुन शीर्षकमा कहाँ खर्च भयो त्यसको पूर्ण विवरण चाहियो भनेर जसरी तपाईँले तत्काल सूचना पाऊ भनी प्रधानमन्त्री कार्यालयलाई जुन किसिमको एउटा आज निवेदन दर्ता गर्नुभयो, यो विषयमा खोलिदिनुहोस् न। अब एउटा नेपालको संविधानको धारा 27 ले कुनै पनि सार्वजनिक विषयवस्तुमा कुनै पनि नागरिकले सूचना माग्न पाउँछ र राज्यको यो ड्युटी हो कि त्यो सूचना चाहिँ प्रदान गर्नु। अब यो कोभिडको यो जुन महासङ्कट छ, यो महासङ्कटमा यो राज्यको प्रथम उत्तरदायित्व हो कि हरेक लाइफलाई, हरेक नेपाली नागरिकको जीवन रक्षा गर्नु र जीवनको अधिकारलाई संविधानले नै संरक्षित गरेको छ र स्टेटको यो कन्स्टिट्युसनल अब्लिगेसन हो। र अब अहिले राज्यले यो महासङ्कटलाई, यो महामारीको जुन महासङ्कट छ, यसलाई सत्ताका सञ्चालकहरूले एउटा भ्रष्टाचार गर्ने, पैसा कमाउने एउटा महान अवसरको रूपमा लिएको जस्तो देखियो र अर्बौं रुपैयाँ कोभिड नियन्त्रणको नाममा भ्रष्टाचार गरेको देखियो। यो 10 अरब रुपैयाँ 1000 करोड रुपिज भनेको एउटा नेपाल जस्तो विपन्न मुलुकको लागि यो एउटा आउटस्ट्यान्डिङ अमाउन्ट हो। र सरकारले इच एन्ड एभ्री पाइको हिसाब दिनुपर्छ। प्रधानमन्त्रीले हिजो गैर जिम्मेवार रूपमा उहाँ प्रस्तुत हुनुभयो र उहाँले के भन्नु भने यो हिसाब खोज्ने बेला होइन। र वास्तवमा म के भन्न चाहन्छु भने एउटा भ्रष्ट सरकारले, एउटा अपारदर्शी सरकारले जनताको करको पैसालाई हिनामिना गरेर यो भ्रष्टाचारको यो कोभिडको जुन महासङ्कट छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन। यसको लागि सुशासन चाहिन्छ,
पारदर्शिता चाहिन्छ र जवाबदेहिता चाहिन्छ। एउटा जवाबदेही सरकारले, एउटा पारदर्शी सरकारले र एउटा चाहिँ जिम्मेवार सरकारले मात्रै यो महासङ्कटलाई सम्बोधन गर्न सक्छ। र आज हामी के देखिरहेको छौँ भने यत्रो इच एन्ड एभ्री, अब संसारबाट कहीँ विदेशी सहायता आउनेवाला छैन, सारा विश्व नै आक्रान्त छ र डक्टर दिनेश सर, जस्तो यो ह्युज अमाउन्ट छ, 1000 करोड भनेको नक्ली जोक हैन। अहिले यत्रो समस्या भइरहेछ, क्वारेन्टाइनको अवस्था एकदमै नाजुक छ डाक्टर दिनेश सर, र तपाईको हामीसँग टेस्ट किट्सको अभाव छ, हामीसँग चाहिँ विभिन्न ठाउँमा ट्रेसिङ राम्रोसँग भइरहेको छैन। कहाँ चाहिँ गयो त यो पैसा? हो त्यही त हामी के भन्दैछौँ भने मैले चाहिँ यो आरटीआई भन्छ, राइट टु इन्फर्मेसन अन्तर्गत मैले यो निवेदन लिएर जाने कारणै के हो भने, किनभने सरकारले यसको हिसाब दिनु पर्यो। किनभने एकदमै न्यून मात्रामा चाहिँ टेस्ट भएको छ र एकदमै थोरै मेसिनहरू मात्रै, एकदमै कमसल खालका मेसिनहरू झिकाइएको छ, आयात गरिएको छ, जो चाहिँ सबै बेकाममा भइसक्यो, त्यो कामै गर्दैन। क्वारेन्टाइनको अवस्था अत्यन्त, त्यो त एउटा ब्रिडिङ ग्राउन्ड, कोरोनाको जुन क्वारेन्टाइन जुन बनाएको छ सरकारले, यो कोरोनाको एउटा ब्रिडिङ ग्राउन्डको रूपमा भएको छ, यो मृत्युशालाको रूपमा भएको छ। यसले चाहिँ एउटा कम्युनिटीमा स्प्रेड भइरहेको छ बिकज अफ सरकारले गरेको मिसम्यानेजमेन्ट। कोरोनामा त्यहाँ न खाने पानी छ, न बिजुली छ। अहिले हामीले हेऱ्यौँ कि एउटा सर्पले टोकेर एकजना चाहिँ क्वारेन्टाइनमा बसेको व्यक्तिलाई सर्पले समेत टोक्यो, लामखुट्टेहरू छ, कुनै बेसिक फेसिलिटिजहरू पनि छैन त्यहाँ। त्यसले गर्दाखेरि अब राज्यले कहाँ खर्च गर्यो त? राहत बाँडेको पनि देखिएन, किनभने सुरुमा 4 केजी चामल बाँडियो, त्यो पनि आफ्ना कार्यकर्ताहरूलाई मात्रै बाँडियो र त्यसपछि कुनै राहत कसैले बाँडिएको छैन। कसैलाई चाहिँ के छैन, सरकारको राज्य कोषबाट कुनै कोरोना पीडितलाई 1 रुपैयाँ सहायता दिएको छैन। कुनै पनि विदेशमा रहेका नेपाली नागरिकलाई एकजनालाई पनि सरकारले आफ्नो खर्चले नेपालमा ल्याएको छैन। र कसैलाई पनि सर्वोच्च अदालतले रिपिटेडली सिरिज अफ आदेशमा बोल्यो कि अल्पत्र परेका नागरिकहरूलाई आफ्नो गन्तव्य स्थलमा पुर्याऊ, उनीहरूलाई आधारभूत औषधिहरू, मास्कहरू, सेनिटाइजरहरू, अरू चिकित्सीय सुविधाहरू उपलब्ध गराऊ, चिकित्सकहरूलाई, हेल्थ प्रोफेसनल्सहरूलाई यो पिपीहरू उपलब्ध गराऊ। तर आज चिकित्सकहरू एउटा आफ्नो लाइफलाई एउटा जोखिममा राखेर उनीहरूले काम गर्नुपर्ने अवस्था छ र सरकारले चाहिँ एकदमै न्यून मात्रामा र त्यो पनि एकदमै कमसल खालको। हामीले हेऱ्यौँ नि, सेनालाई यो भ्रष्टाचारको आरोपबाट बस्न सकियोस्, यसमा कारवाही नहोस्, छानबिन नहोस् भनेर एउटा सिल्डको रूपमा, किनभने हतियारको यो सेनाको जिम्मा लगाइयो स्वास्थ्य सामग्री खरिदका लागि। आज अर्बौं रुपियाँको घोटाला त सेनाले मात्रै गर्यो। अर्बौं घोटाला भइरहेछ, यसको छानबिन हुनुपर्छ। एक हिसाब जनताले चाहिँ लिन चाहन्छ, एक हिसाब देखाउनु पर्छ। नेपाल सरकार गम्भीर हुनुपर्छ। हामीसँग दुईजना डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठीजी हुनुहुन्छ। डाक्टर सुरेन्द्र सर, 10 अर्ब जुन एउटा किसिमको यो हिनामिना भयो भन्ने तपाईको बुझाइ हो कि या त्यो पैसा कहाँ गयो त्यसको हिसाब किताब दिनुस् भन्न खोज्नु भएको हो कि के हो? यो त अहिले जनताले खै 10 अर्ब भनिरहेछन् रोडमा, हामी देखिरहेछौँ किसिमको बोर्ड सहित। हजुर एचबी सर, यसमा दुईटा पक्ष छन्। एउटा पक्ष के हो भने स्वास्थ्य मन्त्रीले जुन विवरण बाहिर ल्याउनु भयो त्यसबाट के देखिन्छ भने लगभग 10 अर्ब मध्ये 65% चाहिँ केन्द्रीय सरकारले खर्च गर्यो, संघीय सरकारले खर्च गर्यो। त्यसको 20% चाहिँ प्रदेश सरकारले खर्च गर्यो र रेस्ट अफ द मनी चाहिँ स्थानीय सरकारले खर्च गर्यो। होला, स्थानीय सरकार धेरै छन्, त्यसले गर्दाखेरि स्थानीय सरकारबाट कुन कुन शीर्षकमा कहाँ कहाँ के कति खर्च भयो भन्ने कुराको टोटल विवरण आउनलाई केही समय लाग्ला, त्यो कुरा स्वीकार गर्न सकिन्छ। तर प्रधानमन्त्रीले के भन्नु पर्थ्यो या सरकारले के भन्नु पर्थ्यो भने स्थानीय तहबाट विवरण आइपुगेको छैन, यो विवरण आइपुगेपछि हामी दिउँला यदि नआइपुगेको भए। तर प्रदेश सरकार र केन्द्रीय सरकारको विवरण दिनलाई टाइम लाग्दैन, किनकि सरकारी कोषबाट खर्च हुने प्रत्येक पेनी, प्रत्येक पैसा कहाँ खर्च भयो, कुन शीर्षकमा खर्च भयो, कसरी खर्च भयो भन्ने कुराको विवरण राख्नुपर्ने सरकारको दायित्व। यसले एउटा
अकाउन्टेबल गभर्मेन्ट। सरकारको रेस्पोन्स के छ डाक्टर सुरेन्द्र भण्डारी सर? प्रधानमन्त्रीज्यूले संसदबाट जवाफ दिइसक्नु भएको छ। अहिले अन्य कुरामा अल्मलिनु ठिक होइन, हामी अहिले प्रयास गरिरहेछौँ, सरकार निरन्तर अगाडि बढिरहेको छ। उहाँले त विभिन्न चाहिँ धेरै उदाहरण पनि दिनुभयो। हामी स्वस्थ छौँ, हामी चाहिँ त्यसरी जसरी एउटा हिमालतिर ठुकिएको हावा होइन, त्यसले गर्दाखेरि हामी एकदमै चाहिँ तन्दुरुस्त छौँ भन्ने किसिमका कुराहरू पनि गर्नुभयो। ठिक छ, हामी त्यतातिर जाउँला, तर सरकार गम्भीर छ कि छैन हिसाब किताब दिनुको लागि? योभन्दा अगाडि पनि सामान ल्यायौँ, स्वास्थ्य सामग्री ल्यायौँ, तर त्यो स्वास्थ्य सामग्रीमा पनि हिनामिना भयो भनेर व्यापक बहस आलोचना भयो, तर त्यसको हिसाब किताब त अहिलेसम्म दिनु भएन। एडिसनल हो यो। प्रधानमन्त्री एकदमै इरेस्पोन्सिबल, अनअकाउन्टेबल हुनुभयो। किनकि जब संसदमा यो प्रश्न उठ्छ, कुनै सांसदले यो प्रश्न उठाउनुहुन्छ, कहाँ कहाँ खर्च भयो त्यसको विवरण दिनुहोस् भनिन्छ भने यो एउटा सांसदले मात्रै मागेको होइन कि यो संसद मार्फत सम्पूर्ण नागरिकहरूले मागेको कुरा हो। किनकि संसद भनेको नागरिकको प्रतिनिधि हो र नागरिकका प्रतिनिधिले आफ्नो सरकारलाई कुनै पनि विषयको डिटेल्स माग्ने अधिकार रहन्छ। त्यसैले प्रधानमन्त्रीजीले अहिले यो विवरण नमागौँ या अहिले अडिट गर्ने बेला होइन भनेर, अडिट गर्ने बेला होइन भन्ने आधारमा विवरण हामी दिँदैनौँ भन्ने जुन किसिमको तर्क अगाडि सार्नुभयो, त्यो चाहिँ एउटा लोकतान्त्रिक सरकारको चरित्र मुताबिक भएन। यसले के देखाउँछ भने सरकारले राज्य कोषबाट निश्चित हुने प्रत्येक पेनीको स्पष्ट रूपमा र ट्रान्सपेरेन्ट रूपमा जुन खर्च राख्नुपर्ने त्यो खर्च राख्न सकेको छैन भन्ने कुरा देखिन्छ। किन खर्च राखेन भन्ने सामान्य क्वेसन प्रत्येक नागरिक उठाउँछ। त्यसैले आज भन्यो कि 10 अरब खै सरकार 10 अरब कहाँ गयो? त्यसैले सरकारको तर्फबाट प्रधानमन्त्रीले के भन्न सक्नुहुन्थ्यो भने यसको बेसिक यो कुरामा खर्च भएको छ, त्यसको डिटेल्स हामीसँग छ, त्यसको रेकर्ड छ, त्यो म संसदमा प्रस्तुत गर्छु, सरकारको वेब पेजमा हामी राख्छौँ, सम्पूर्ण नागरिकहरूले हेर्नुहोस्। यदि यसमा कसैलाई चित्त बुझ्दैन, कहीँ भ्रष्टाचार भएको छ भने हामीलाई उजुर गर्नुहोस्, रिपोर्ट गर्नुहोस्, म कारबाही गर्छु। त्यो पो हो त प्रधानमन्त्रीले दिने छ। ओके डाक्टर सुरेन्द्र भण्डारी सर, अख्तियार दुरुपयोग अनुसन्धान के हेरेर बसिरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी होइन, यो जनताको जिम्मेवारी हो। यस्ता कुरामा जनताले देखाउनुहोस्, सो गराउनुहोस्, हिसाब किताब माग्ने कुरो अहिले खास मलाई लाग्छ यो त अख्तियार अनुसन्धान आयोगको चाहिँ विभागको चाहिँ त्यसको जिम्मेवारी हो, होइन र? हो, तर के देखियो भने अहिलेका सम्पूर्ण राज्य संयन्त्रहरूलाई राजनीतिकरण गरिएको छ, आफ्ना मान्छे त्यहाँ लगेर राखेको छ। ओके, राजनीतिकरणले गर्दा असर पुर्याएको छ। डाक्टर दिनेश त्रिपाठी सर, तपाईँ सर्वोच्च अदालतको वरिष्ठ एउटा न्यायाधीश पनि हो र यो विषयमा अलिकति अधिवक्ता हुनुहुन्छ। अधिवक्ताको हैसियतले अहिले सर्वोच्च अदालतले कस्तो किसिमको भूमिका खेल्न सक्छ यहाँनिर? यदि नागरिक अन्यायमा परे भनेपछि अदालत रेस्पोन्सिबल भएर अडिट भएर अगाडि बढ्छ। अब होइन, यसमा एउटा कुरा त के हो भने सर्वोच्च अदालतको भूमिका महत्त्वपूर्ण छ र यो कोभिडको सन्दर्भमा पनि सर्वोच्च अदालतले महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण आदेशहरू दिएको छ। तर त्यो आदेशहरूलाई कानुन गर्ने एउटा जवाबदेहिता सरकारको, एक्जिक्युटिभ डिपार्टमेन्टको हो। जुडिसियल डिपार्टमेन्टले अर्डर्सहरू इस्यु गर्छ र संविधान अन्तर्गत जति पनि निकायहरू छन्, राज्यका जति पनि अङ्गहरू छन्, प्रतिनिधिहरू छन्, तिनीहरू दे आर अन्डर कन्स्टिट्युसनल ड्युटी टु इन्फोर्स दोज अर्डर। तर अब ती सबै आदेशहरूको व्यवस्था भइरहेको अवस्था छ। अब खास गरेर यो भ्रष्टाचारको कुरामा चाहिँ के हुन्छ भने अदालत आफैले त्यसको छानबिन गर्दैन, त्यो चाहिँ अख्तियारले त्यसको छानबिन गर्नुपर्ने हुन्छ र त्यसको अभियोजन गर्नुपर्ने हुन्छ। र अघि सुरेनजीले भन्नुभयो कि अख्तियार पनि पोलिटिसाइज भएको छ। स्टेटका सबै अर्गन्सहरूलाई आज क्याप्चर गरिएको छ, स्टेटका हरेक अर्गन्सहरूमा आफ्नो कार्यकर्ताहरू भर्ती गरिएको छ र अख्तियार पनि त्यसबाट मुक्त छैन। र अख्तियारले पनि के गरिरहेको छ भने पिक एन्ड चुज गरिरहेको छ। यदि 10-20 हजारको भ्रष्टाचार गर्नेहरूलाई 5-7 लाखको भ्रष्टाचार गर्नेहरूलाई अख्तियारले मुद्दा चलाउने, तर यदि अरब रुपियाँको भ्रष्टाचार भएको छ भने अख्तियार चाहिँ आफै नतमस्तक हुने गरेको छ। किनभने अरब रुपियाँको करोड रुपियाँ भन्दा माथिको भ्रष्टाचार गर्नलाई त्यो मान्छे त वेल कनेक्टेड हुनु पर्यो नि सत्ताको ग्यालेरीसँग। त्यसकारण जसको सत्ताको ग्यालेरीमा पहुँच छ र जो सत्ताको ग्यालेरीबाट सञ्चालित छ या जो सत्ताको आफै सञ्चालक छ, किनभने अरबौं रुपियाँको भ्रष्टाचार गर्ने क्षमता त त्यसले राख्छ जो आफै सत्ताको सञ्चालक छ। त त्यसका अगाडि अख्तियार पनि नतमस्तक छ
तिनीहरूका बारेमा कुनै छानबिन कुनै छानबिन पनि हुँदैन, कसैमाथि अभियोजन पनि हुँदैन, मुद्दा पनि चलाइँदैन। र यसबाट हामी के देख्छौँ भने अख्तियार आफ्नो संवैधानिक भूमिकाबाट च्युत भएको छ। मैले नै जब पहिलो लटमा यो स्वास्थ्य सामग्री खरिद गर्नको लागि एउटा ओम्नी भन्ने कम्पनीलाई जिम्मा दियो र त्यसको व्यापक चाहिँ भ्रष्टाचारको कुराहरू मिडियामा आयो, मैले अख्तियारमा उजुरी गरेँ, तर त्यो उजुरीमाथि अहिलेसम्म कुनै छानबिनको एउटा कुनै सार्थक प्रक्रिया अगाडि बढेको छैन। र अहिले के देखियो भने एउटा मिलो महत्त्वमा सेनालाई त्यो जिम्मा दियो। अहिले आजै मात्रै समाचारहरू सार्वजनिक भएको छ, त्यो रेटहरू जसरी चाहिँ प्रस्तुत गरिएको छ, 15 रुपियाँको सामानलाई 52 रुपियाँमा किन्ने जुन भएको छ, र त्यसले गर्दाखेरि राज्य कोषमाथि करिब 1 करोड रुपियाँ, यो 10 अरब रुपियाँमा 1 करोड त सेनाले नै झ्वाम पारेको देखियो। वास्तवमा के छ भने टु भेरी सरी, सेना भनेको एउटा एकदमै इम्पोर्टेन्ट इन्स्टिट्युसन हो र यसको चाहिँ के छ भने अहिलेसम्म यो त्यति धेरै विवादमा आएको थिएन। तर अब यो भ्रष्टाचारको कुराले गर्दाखेरि सेना पनि विवादित भएको छ, सेनाको विश्वसनीयता सङ्कटमा परेको छ। र त्यो भनेको चाहिँ के छ भने एउटा स्टेटको लागि एउटा धेरै ठुलो स्टेट कोल्याप्सको अवस्था हो, किनभने अहिले हाम्रो सिमानाको सङ्कटको अवस्था पनि छ, राष्ट्रिय सुरक्षामाथि खतराको अवस्था छ। त्यस्तो बेलामा यस्तो चाहिँ के छ भने सेनाको इमेज पनि टार्निस हुनु, सेना पनि विवादित हुनु र राजनीतिज्ञहरूले सेनालाई पनि यस्तो करप्ट प्रोसेसमा चाहिँ इङ्गेज गराउनु, यो राष्ट्रको सुरक्षाको लागि पनि खतरा हो। मैले त्यो बेला कान्तिपुरमा आर्टिकल पनि लेखेको थिएँ कि सेनाको संवैधानिक भूमिका भनेको, कानुनी भूमिका भनेको, सैनिक ऐनले दिएको भूमिका, संविधानले दिएको भूमिका भनेको के हो भने बर्डर सेक्युरिटी हो। र सेनाले ठेका पट्टा गर्ने, यो चाहिँ सामान खरिद बिक्री गर्ने, बिजनेस व्यापार गर्ने, यो आर्मीको काम होइन, यो नेसनल मिलिट्रीले संस्थाको कुनै पनि सहयोग गर्दैन। हजुर इङ्गेज गराइयो। र अब एउटा कुरा के देखियो भने यो सेनाको आन लिएर यो भ्रष्टाचारलाई संस्थागत गर्ने, र मैले के देखिरहेको छु भने नेपालको डेमोक्रेसी अब यो मिलिटराइजेसनको खतरामा परिसक्यो, मिलिट्री डोमिनेन्समा परिसक्यो र अब चाहिँ के हो भने पब्लिक स्पेसहरू खुम्चिँदै गएको छ, डेमोक्रेटिक स्पेसहरू खुम्चिँदै गएको छ, एकाउन्टेबिलिटी भन्ने कुरा समाप्त भएको छ। किनभने अब सेनाको विरुद्ध त कोही पनि बोल्न चाहँदैन, सेनाको बारेमा पार्लियामेन्टमा पनि डिस्कसन हुँदैन, सेनाको बारेमा कसैले सबै बोल्नै डराउँछन् भन्दाखेरि अब यो एउटा कस्तो हो भने यो एउटा हाम्रो मिलिटराइज डेमोक्रेसी को बाटोमा हामी अब अगाडि बढ्दैछौँ र त्यो भनेको यो संविधानमाथिको सङ्कट हो, यो लोकतन्त्रमाथिको सङ्कट हो। र म यो के देखिरहेको छु भने यो जुन कोभिडको जुन महासङ्कट छ, त्यो महासङ्कटले अब यो संविधानै खाइदिने जस्तो देखियो, संविधान नै ध्वस्त हुने जस्तो देखियो। आज अदालतको आदेश पनि पालना हुँदैन, अदालत पनि कानुनको सुकार गर्न पाउनु चाहिँ नागरिकको एउटा अधिकारको कुरा हो होइन। तर अहिले जुन आर्थिक माध्यम छ एकदम सुपर फास्ट, तर त्यसमा हामी विश्वसनीयता छैन। लगभग अहिले अब 5000 क्रस हुन अब समय लाग्दैन संक्रमणको। हजुर, यसमा 2-3वटा गम्भीर समस्याहरू देखिए। एउटा समस्या त जब स्वास्थ्य सङ्कट मुलुकमा हुन्छ, त्यो स्वास्थ्य सङ्कटलाई सम्बोधन गर्ने दायित्व सरकारको हुन्छ र त्यो स्वास्थ्य अधिकार पाउने अधिकार चाहिँ नागरिकको हुन्छ। त्यसैले अहिले यो कोभिडको सन्दर्भमा PCR टेस्ट गर्न पाउने चाहिँ प्रत्येक नेपाली नागरिकको फन्डामेन्टल राइट्स हो, यो ह्युमन राइट्स हो। अब अहिले सरकारले PCR टेस्ट नगर्ने भनेर जुन किसिमको पोलिसी ल्याइराखेको छ, त्यो पोलिसी चाहिँ फन्डामेन्टल राइट्सको अगेन्स्टमा छ एकातिर भने। अर्कोतिर जुन RDT टेस्टको कुराहरू छन्, त्यो RDT टेस्ट स्वयं आफैमा साइन्टिफिक छैन, त्यो चाहिँ सम्बन्धित निकायहरूबाट जसले त्यसको क्वालिटी असुरेन्स गर्नुपर्ने हो, क्वालिटी असुरेन्स गर्ने एजेन्सीहरूबाट क्वालिटी अस्योर भएको छैन। इभन नेपालमा आएका PCR मसिनहरू पनि क्वालिटी अस्योर गर्ने एजेन्सीहरूबाट अटेस्टेड छैनन् भन्ने कुराहरू मिडियामा प्रशस्त आएको छ। तर सरकारले त्यो विषयमा कहिले न खण्डन गरेको छ न समर्थन नै गरेको छ, सरकारले लाचारी देखाएको छ। यसबाट के देखिन्छ भने जब सुरुमा PCR मेसिनहरू RDT मेसिन ल्याइयो त्यो बेलामा नै भ्रष्टाचार भयो भनेर प्रश्न उठेकै हो र डाक्टरहरूले पनि यसको विरोध गरिराखेका छन् कि यी क्वालिटीका भएनन् भनेर। त्यति मात्रै होइन, यी मेसिनहरू क्वालिटीको नहुने र सुरक्षाकर्मीहरूलाई पनि सुरक्षाका साधनहरू उपलब्ध नगराएको कारणले स्वयं सुरक्षाकर्मीहरू पनि क्राइसिसमा परेका छन्। अब एकातिर यस्तो अवस्था छ भने स्वास्थ्य सुरक्षाको जटिल संवेदनशील अवस्था 2-3 किसिमले देखियो। एउटा
कोभिडकै टेस्टको क्वालिटीमा नागरिकहरू विश्वस्त छैनन् एउटा। दोस्रो कुरो कोभिडको टेस्टमा संलग्न डाक्टरहरूको सुरक्षा छैन दोस्रो। तेस्रो कुरो अन्य रोग लागेका बिमारीहरू अस्पतालमा जाँदाखेरि सबैलाई कोभिड ठानेर अस्पतालमा नलिदिने र अन्य बिमारीहरू अस्पतालमा जान डराउने, त्यसले गर्दा झन् अर्को एउटा खतरा देख्यो। अनि चौथो चाहिँ जुन प्राइभेट हस्पिटलहरू छन्, प्राइभेट हस्पिटलले यस्तो एउटा नेसनल इमर्जेन्सीको अवस्थामा पनि, यस्तो एउटा मानवीय सङ्कटको अवस्थामा पनि उनीहरूले जिम्मेवारी बोध गरेन। प्राइभेट हस्पिटलले जिम्मेवारी बोध गरेनन्, त्यो आफ्नो ठाउँमा छ, तर सरकारले उनीहरूलाई जिम्मेवार बनाउनु पर्थ्यो। सरकारको पोलिसी फेलियर। अहिले कोभिडको कारणले गर्दाखेरि नेपाल सरकारको जे जति पोलिसी छ, बजेट इन्क्लुडिङ टोटल एउटा गर्नुपर्छ, तीव्रता दिनुपर्छ पिसिआर थ्रुबाट, राइट डाक्टर? ओके डाक्टर दिनेश सर, जस्तो स्वास्थ्यको प्रत्याभूति गराइएको छ अहिले वर्तमान अहिलेको संविधानमा होइन, र भोलि यो जो एउटा जनगुनासो आइरहेछ डाक्टर दिनेश सर, यसले चाहिँ स्वास्थ्यमा एउटा चरम लापरवाही नेपालको हेड अफ स्टेटबाट भइरहेछ भन्दै गर्दा फरक पर्छ? भोलि यसले चाहिँ आउने दिनमा को कारबाहीमा पर्न सक्छन् यदि जनताले चाह्यो भने? अब होइन, यो त के हो भने यो जुन चरम भ्रष्टाचार छ, यो यसको एउटा निष्पक्ष र विश्वसनीय छानबिन हुनैपर्छ र यसमा यसको जसको विरुद्धमा यदि सफिसियन्ट एभिडेन्स देखिएपछि त्यसलाई प्रोसिक्युट गर्नैपर्छ, अभियोजन गर्नैपर्ने हुन्छ र दण्डित गर्नुपर्ने हुन्छ। राज्यको बेसिक ड्युटी हो कि एउटा रिवार्ड एन्ड पनिसमेन्टको एउटा चाहिँ प्रिन्सिपलले काम गर्नु पर्यो। रङ डुवर्सहरूलाई दण्डित गर्नु पर्यो, राम्रो काम गर्नेलाई स्टेटले चाहिँ रिवार्ड गर्नु पर्यो। र अहिले के देखियो भने स्टेटको जुन मेसिनरी छ त्यसमा मेकानिजम, त्यसमा एकाउन्टेबिलिटी देखिएन। एउटा गैर जिम्मेवार रूपमा प्रस्तुत भयो, प्रधानमन्त्री आफै गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो, स्वास्थ्य मन्त्री आफै गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। उप प्रधानमन्त्रीको बारेमा के कुरा गरौँ, उहाँ त वास्तवमा एउटा यो होल करप्सनको केसेसहरूलाई एउटा यो करप्सनलाई इन्स्टिट्युसनलाइज गर्ने, उहाँको पहिलेको रेकर्ड पनि राम्रो छैन। उहाँको घरमा पानी ट्याङ्कीबाट समेत पैसा भेटिएको भन्ने कुरा त सार्वजनिक भएकै हो नि। अब यस्तो व्यक्तिलाई हामीले उप प्रधानमन्त्री पनि बनाइएको छ, रक्षा मन्त्री बनाइएको छ, र त्यसपछि उहाँलाई नै यसको यो कोभिड नियन्त्रणको जुन समिति छ त्यसको पनि उहाँलाई संयोजक बनाइएको छ र उहाँले यो उहाँकै आर्किटेक्ट हो, उहाँकै डिजाइन हो यो सेनालाई यो सामग्री खरिद गर्ने, स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा। किनभने त्यो भयो भने त्यसको चाहिँ पारदर्शिता खोज्नु पर्दैन, त्यसको चाहिँ छानबिन पनि हुँदैन, अख्तियारले पनि त्यसबाट बाहेक गर्न सकिन्छ र यो छानबिनको दायरामा आउँदैन भनेर एउटा सिल्डको रूपमा मिनिस्ट्रीलाई पनि प्रयोग गर्न खोजियो। भन्दाखेरि आज यो हाम्रो यो के हो, यो मिलिटराइज स्टेट हो कि एउटा डेमोक्रेटिक स्टेट हो? यो हेल्थ अहिलेको कोभिडको जुन क्राइसिस हो यो वार हो, तर यो वार चाहिँ के छ भने बन्दुकले लडिने वार होइन। यसको फ्रन्ट लाइन डिफेन्डर भनेको, वारियर भनेको हेल्थ प्रोफेसनल्सहरू हुन् र यसको लागि चाहिने भनेको हेल्थ इक्विपमेन्ट्सहरू हो, मेडिसिन्सहरू हो र तर त्यसमा चाहिँ के छ भने स्टेटको एउटा चरम लापरवाही देखियो र संविधानको चाहिँ के छ भने व्यापक एउटा धज्जी उडेको देखियो। अहिले वास्तवमा के छ भने कहाँसम्म गैर जिम्मेवार रूपमा स्टेट प्रस्तुत भयो भने 10 अरब रुपियाँ खर्च भयो, तर आज चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको पनि पिसिआर टेस्ट गरिएको छैन र गाइडलाइन के बनाइएको छ भने पिसिआरमा बसेकाहरूको पनि टेस्ट नगर्ने र आज क्वारेन्टाइनमा बसेर जो कम्युनिटीमा फर्किए आज के हो भने त्यहाँ चाहिँ म्यासिभ चाहिँ होल एउटा कम्युनिटी, होल सोसाइटी नै एउटा रिस्कमा पर्यो। आज इन्टायर नेसन नै रिस्कमा पर्यो बिकज अफ मिसम्यानेजमेन्ट अफ क्वारेन्टाइन। सुरुमै प्रधानमन्त्रीजीले बर्डरमा आइसकेको आफ्नो पपुलेसनलाई उहाँले चाहिँ के छ भने नेपालभित्र आउन दिनु भएन। वास्तवमा के गर्नु पर्थ्यो भने नेपालभित्र ल्याएर उनीहरूलाई एउटा चाहिँ सुरक्षित ढङ्गले राख्नु पर्थ्यो, सबैको टेस्टिङहरू गर्नु पर्थ्यो। आज हामीले न्युजिल्यान्डको सक्सेस स्टोरी सुन्यौँ, तर त्यसको बेसिक एउटा सक्सेस स्टोरीको पछाडिको कारण के हो भने किनभने म्यासिभ स्केलमा उनीहरूको टेस्टिङ भयो, कन्ट्याक्टहरूको चाहिँ के छ भने ट्रेसिङहरू भयो र जसले गर्दाखेरि आज चाहिँ के छ भने उनीहरूले आफ्नो सङ्क्रमणलाई चाहिँ के छ भने जिरोमा झार्न सफल भयो। तर हामी कहाँ के हो भने वास्तवमा यो आखिर यो त होम ग्रोन डिजिज होइन, बाहिरबाट आएको हो। खालि के हो भने र उहाँहरूको यो लकडाउन पनि के देखियो भने पोलिटिकल लकडाउन, आफ्नो चाहिँ आक्रमणतालाई ढाक्नको लागि, आफ्नो असक्षमता र भ्रष्टाचारलाई ढाक्नको लागि यो विवेकहीन तरिकाले यो लकडाउनलाई निरन्तरता दिएको छ। यसको पछाडि कुनै पनि एउटा चाहिँ विवेक सम्मत कारण छैन, एउटा सोसल डिस्टेन्सिङ। किनभने
कहिलेकाहीँ के हुन्छ भने रेमेडी सुड नट बी वर्स देन डिजिज। यो त कस्तो देखियो भने यसको रेमेडीको रूपमा लकडाउनलाई लिएको छ, तर आज कोरोनाले त 15 जनाको डेथ भयो, तर यो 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 चाहिँ लकडाउनले गर्दाखेरि आज चाहिँ 1200 व्यक्तिहरूले चाहिँ सुसाइड गरे। आज चाहिँ के छ भने हजारौंको संख्यामा अरू रोगबाट पीडित व्यक्तिहरूले देह त्याग गर्नु पर्यो, जीवन त्याग गर्नु पर्यो। थ्यांक यू सर। केटीहरूले जीवन त्याग जस्तो सरिता गिरी माननीय राजपा यो चाहिँ एउटा मानवीय एउटा राज्यमा सञ्चालकहरुमा अलिकति पनि मानवीयता भन्ने चीज उहाँहरुमा देखिएको छैन। थ्यांक यू दिनेश सर। र डाक्टर सुरेन्द्र भण्डारी सर, जसरी अहिले हामी देख्दैछौँ जनता समाजवादी पार्टीकै नेत्री हैन र माननीय सांसद सरिता गिरीज्यूको चौतर्फी आलोचना भइरहेको छ र लिम्बुवाधुरा कालापानी हाम्रो भनेर हामी 3 करोड नेपाली एक ठाउँमा उभिरहेको बेला चाहिँ यसरी एउटा किसिमको जेवार व्यक्तित्व जो माननीय सांसद समेत हुनु भएको छ, प्रतिनिधि जनप्रतिनिधि यस्तो बोल्दै गर्दा कुन रूपमा लिनु भएको छ, के गर्ने अब? उहाँका 3टा क्रियाकलापहरू चाहिँ एकदमै आपत्तिजनक छन् र राष्ट्र विरोधी छन्। यो एक किसिमको राष्ट्रद्रोह हो। उहाँले एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको होइन भन्नुभयो। एउटा नीति निर्माण गर्ने ठाउँमा बसेको व्यक्ति, कानुन बनाउने ठाउँमा बसेको जिम्मेवार व्यक्तिले यस्तो कुरा बोलिदिँदाखेरि हामीले पठाएको प्रतिनिधि नै मुलुक विरोधी रहेछ भन्ने कुरा आम नागरिकहरूमा सञ्चार भएको छ। त्यसले एकदमै नराम्रो सन्देश दिएको छ एकातिर भने। दोस्रोतिर उहाँले संसदमा जसरी हिन्दी भाषाको प्रयोग गर्नुभयो र हिन्दी भाषालाई प्रायोरिटी दिएर नेपाली भाषालाई हिन्दी भाषाको एउटा अङ्गको रूपमा जसरी उहाँले चित्रण गर्नुभयो, त्यसले पनि मुलुकको अस्मिताप्रति, मुलुकको गाथा र गौरवप्रति, मुलुकको इतिहासप्रति उहाँको कुनै पनि सम्मान रहेन रहेछ भन्ने कुरा देखायो। दोस्रो आपत्तिजनक विषय त्यो भयो। र तेस्रो त उहाँले जब नेपाल सरकारले संविधानको अनुसूचीमा संशोधन गर्नको लागि नेपालको जुन नयाँ नक्सा अडप्ट गरेको थियो, त्यो नक्सा सहित अनुसूचीमा संशोधन गर्नको लागि प्रस्ताव दर्ता गरायो। त्यो प्रस्तावलाई काउन्टर गर्ने गरी यसमा प्रमाणै पुग्दैन, त्यसैले यो पारित हुन हुँदैन भनेर काउन्टर गर्ने गरी उहाँले संविधान संशोधनको प्रस्ताव दर्ता गराउनु भयो। उहाँको पार्टीले उहाँलाई अनुमति नदिँदै पनि पार्टीको नीति विपरीत गएर उहाँले जुन काम गर्नुभयो, त्यसले गर्दाखेरि राजनीतिक दलसँग सम्बन्धित ऐनको दफा 28, 32, 34, 35 को उल्लङ्घन उहाँले गर्नु भएको छ। त्यसले अहिले हामीले भनिराखेको के हो भने कुनै पनि मेम्बर अफ पार्लियामेन्टले आफै हटाउन सक्दैन, निकाल्न सक्दैन, त्यो पद खारेज गर्न सक्दैन। तर दुईटा अवस्थामा सरिता गिरीजीको पद चाहिँ समाप्त हुन्छ। एउटा उहाँले आफैले राजीनामा दिनुभयो भने त्यसैले उहाँलाई राजीनामा दिनको लागि नागरिकहरूले बाध्य पार्नुपर्छ, जनदबाव हुनुपर्छ भन्ने एउटा पक्ष रहेको छ भने अर्को पक्ष जनता समाजवादी दल यो मुलुकप्रति आस्थावान, मुलुकको सार्वभौमसत्ता र अखण्डतालाई स्वीकार गर्ने दल भएको कारणले गर्दाखेरि सरिता गिरीप्रति उहाँले कारबाही गर्नु पर्दछ। डाक्टर सुरेन्द्र भण्डारी तपाईँ कायमको ज्ञाता पनि हुनुहुन्छ, आफैले भनिसक्नु भयो तपाईले कि सरिता गिरीले उल्लङ्घन गर्नुभएको छ कि माननीय सम्माननीय वरिष्ठहरूलाई चाहिँ मिना हुने हो कि त जे बोले पनि हुने, जस्तो सुकै बोल्दै हिँडे पनि हुने हो? वास्तवमा यहाँले ज्यादै गम्भीर प्रश्न राखिदिनु भयो। यो विषयमा मुलुकका जिम्मेवार राजनीतिक दल र नेताहरूले बोल्नु पर्दथ्यो। सरिता गिरीले बोलेको प्रकरणमा उहाँहरूले क्षोभ प्रकट गर्नु पर्दथ्यो, सरिता गिरीको आलोचना गर्नु पर्दथ्यो, संसदमा यो विषय सशक्त रूपमा उठाइनु पर्दथ्यो। तर उहाँहरूले यसरी बोल्नु भएको छैन। पार्टीहरूले विज्ञप्ति दिनु पर्दथ्यो, सरिता गिरीमाथि कारबाही गर भनेर जनता समाजवादी दललाई अन्य पार्टीहरूले पनि र आम नागरिकहरूले जनदबाब दिनु पर्दथ्यो। नागरिकको हैसियतमा हामीहरूले दबाब दिइराखेका छौँ। यसै क्रममा पुण्य गौतमजी अनसन पनि बस्नु भएको छ, उहाँको टिमले अनसन पनि बसिराखेको छ। त्यसैले यसले के देखिन्छ यी 3टा विषयमा सरिता गिरीजीले जुन राष्ट्रको विरुद्धमा जुन काम गर्नुभएको छ यो नेपाली नागरिकहरूलाई सही छैन। यो एउटा प्रवृत्ति हो। सरिता गिरीजी एउटा व्यक्ति मात्रै होइन कि उहाँले जे कुरा देखाउनु भयो एउटा प्रवृत्ति हो। यो प्रवृत्ति चाहिँ घातक र डरलाग्दो छ भन्ने हाम्रो भनाइ हो। ओके डाक्टर दिनेश त्रिपाठी सर, उहाँलाई कस्तो किसिमको कारबाही हुनुपर्छ तपाईले भन्दै आउनु भएको छ। उहाँले देशको एउटा स्वाभिमान विपरीत चाहिँ उहाँले स्टेप चाल्नु भयो भनेर तपाईले भन्दै आउनु भएको पनि हो, स्पष्ट पारिदिनुहोस् अलिक व्यापक रूपले। अब यसमा एउटा कुरा स्पष्ट के छ भने लिपुवाधुरासम्मको भूभाग नेपालको हो र यसमा हाम्रो एउटा नेसनल कन्सेन्सस छ, एउटा सर्वसम्मति छ। आज सम्पूर्ण नेपाली यो कुरामा एक स्वरले बोलिरहेको छ
र ऐतिहासिक प्रमाणले दस्तावेजले सारा कुराले निर्वाध रूपमा यो स्थापित गरेको छ कि लिम्पुवाधुरासम्मको भूभाग चाहिँ नेपालको हो। र यसको बारेमा कुनै नेपाली नागरिकले कसरी प्रश्न उठाउन मिल्छ कि यो हाम्रो भूभाग होइन? वास्तवमा के हो भने हरेक नेपाली नागरिकको एउटा के हो भने एउटा आधारभूत एउटा ड्युटी के हो भने आफ्नो सार्वभौमसत्ता र आफ्नो भूभागको रक्षा गर्नु। त्यसकारण अब अघि पनि यो कुरा आयो कि उहाँ एउटा सांसद हुनुहुन्छ, ल मेकर हुनुहुन्छ र एउटा मुलुकको सार्वभौमसत्ताको खिलाफमा एउटा अभिव्यक्ति दिने व्यक्ति कसरी सांसद हुन सक्छ? एउटा नैतिक रूपमा पनि त्यो कुरा सम्भव छैन, कानुनी रूपमा पनि त्यो कुरा सम्भव छैन। आज उहाँ राष्ट्रको अस्मिताको विरुद्धमा उभिनु भएको छ, राष्ट्रको स्वाभिमानको विरुद्धमा उभिनु भएको छ, 3 करोड नेपाली जनताको स्वाभिमानको आत्मसम्मानको विरुद्धमा उभिनु भएको छ। यो त सम्पूर्ण नेपाली यसमा एकजुट भएको छ र एउटा के हो भने सारा नेपाली एकजुट भएर नक्सामा मात्र होइन एउटा वास्तविक रूपमा एउटा डिफेक्टो पनि त्यसमा नेपालको सोभरेन्टी लिम्पुवाधुरासम्म कसरी नेपालको सार्वभौमसत्ता स्थापित गर्ने वास्तवमा अहिले नेपालको एउटा हाम्रो नेसनल एजेन्डा हो। यो हाम्रो मुलुकको एउटा प्रमुख एजेन्डा हो। यो कुनै पोलिटिकल पार्टीको एजेन्डा होइन, यो हाम्रो नेसनल एजेन्डा हो र सम्पूर्ण राष्ट्र नै यसमा एक हुनुपर्छ र यसमा सम्पूर्ण नेपाली एकजुट छ। तर आज एउटा सांसदले यस्तो कुरा बोल्नु भनेको यो गम्भीर रूपमा आपत्तिजनक छ, यो सवनीय छ र उहाँ यस्तो व्यक्ति जो नेपालको एउटा संविधान, किनभने यो त नेपालले आफ्नो भूभाग त्याग गर्न सक्दैन। अन्डर द नेपाली कन्स्टिट्युसन नेपालको अहिलेको गभर्नमेन्टले या कुनै पनि सरकारले आफ्नो भूभागमा कटौती गर्ने, भूभागलाई त्याग गर्ने, भूभागलाई परित्याग गर्ने अधिकार छैन। त्यसकारण के हो भने यो सोभरेन्टीमाथि त्यसको हरेक नेसनको एउटा टेरिटोरियल इन्टिग्रिटी हुन्छ। संयुक्त राष्ट्रसङ्घको चार्टरले पनि त्यो कुराले एक्सप्रेस गरेको छ र कुनै पनि नेसनको एउटा टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्नु छिमेकी राष्ट्रको पनि एउटा गुड नेबरली रिलेसन एउटा प्रिन्सिपलको कारणले पनि, चाहे त्यो युएन चार्टरको प्रिन्सिपल हो, इन्टरनेसनल लको आधारभूत त्यो एउटा चाहिँ प्रिन्सिपल हो कि एउटा टेरिटोरियल इन्टिग्रिटी कुनै पनि देशको चाहिँ के छ भने अनुल्लङ्घनीय छ, त्यसमाथि चाहिँ के छ भने इन्क्रोच गर्नु हुँदैन। त्यसकारण के छ भने भारतले अन्तर्राष्ट्रिय कानुनलाई, संयुक्त राष्ट्रसङ्घको चाहिँ चार्टरलाई उल्लङ्घन गरेर नेपालको भूभागमाथि इन्क्रोच गरेको छ र सम्पूर्ण आज हाम्रो एउटा नेसनल एजेन्डा हो कसरी त्यो भूभागलाई भारतीय एउटा कब्जाबाट मुक्त गर्ने। अब यस्तो स्थितिमा चाहिँ के छ भने नेपालको एउटा सार्वभौमसत्तालाई नै आँच पुग्ने गरी, किनभने त्यो अधिकार कसैलाई पनि छैन, कुनै राजनीतिक दललाई पनि छैन, कुनै सरकारलाई छैन, कुनै सांसदलाई छैन र कुनै पनि नेपाली नागरिकलाई छैन। त्यसकारण यस्तो अभिव्यक्ति दिनु गम्भीर रूपमा आपत्तिजनक छ र उहाँले वास्तवमा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ, होइन भने उहाँको सम्बन्धित राजनीतिक दलले कारवाही गर्ने उहाँलाई भनेकै छ। उहाँले चाहिँ के छ भने निर्देशन जारी गरेको छ यो संशोधन फिर्ता लियो। यो संशोधनलाई पनि उहाँले चाहिँ के छ भने अस्वीकार गर्दै हुनुहुन्छ भने त्यो राजनीतिक दलको पनि यो कर्तव्य हो, किनभने पार्टीमा आखिर पार्टीको व्हिप पनि हुन्छ नि। भोलि त पार्टीहरूले चाहिँ व्हिप जारी गर्लान्, यो नक्साको पक्षमा, संशोधनको पक्षमा मतदान गर भनेर व्हिप जारी गर्दाखेरि उहाँले त उहाँको अवस्था हेर्दाखेरि त उहाँले व्हिप पनि उल्लङ्घन गर्नु होला। त व्हिप उल्लङ्घन गर्नु, दलको अनुशासनलाई नमान्नु भनेको पनि कहीँ के छ भने त्यो दलले चाहिँ निष्कासित पनि गर्न सक्छ। निष्कासित गर्दाखेरि पनि उहाँको पद चाहिँ गुम्छ। तर एउटा कुरा के हो भने एउटा सार्वभौमसत्तामाथि नै त्यसको एगेन्स्टमा अभिव्यक्ति मात्र होइन, उहाँको क्रियाकलाप पनि अब त्यो दिशामा अगाडि बढेको जस्तो देखियो। त्यसकारण यस्तो व्यक्ति सांसद पदमा रहनु त्यो उचित हुँदैन। त्यो एउटा संवैधानिक मर्यादाको लागि, एउटा संवैधानिक नैतिकताको दृष्टिकोणले पनि त्यो क्षम्य छैन, त्यो कुरा स्वीकार्योग्य छैन र यस्तो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नु हुँदैन। त्यसकारण उहाँले चाहिँ स्टेप डाउन गर्नु नै श्रेयस्कर हुन्छ
भन्ने मलाई लाग्छ। ओके, थ्याङ्क यू दिनेश सर। दर्शक महानुभावहरू, तपाईँहरू वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ र हामी सिधा जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र विश्वका विभिन्न अनलाइनले एकैसाथ लाइभ प्रसारण गरिरहेको छ र हामीसँग सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश अधिवक्ताज्यूहरू हुनुहुन्छ र डाक्टर दिनेश त्रिपाठी सर, त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी सर। सुरेन्द्र भण्डारी सर, एमसिसी खारिज हुनुपर्छ भनेर जनताले रिजेक्ट गरिसकेको अवस्थामा अहिले आन्दोलित पनि हुनुहुन्छ तपाईँहरू र एमसिसी कुरालाई लिएर सरकार किन गम्भीर हुन सकेन, किन त्यो ढोकैबाट भित्र छिर्यो हलमा? अब एमसिसी को बारेमा म धेरै लामो व्याख्या गर्दिनँ। यसका 2-3वटा बुदा मात्रै पर्याप्त हुन्छन्। पहिलो बुदा के हो भने अमेरिकामा एउटा ऐन छ जसले एमसिसीसँग सम्बन्धित ऐन, त्यसलाई एमसिए एक्ट भन्दछ। एमसिए एक्टको सेक्सन 607 अन्तर्गत नेपाल सरकारले काम गर्नुपर्दछ। मान्छे पहिलो त के देखिन्छ भने एउटा सबरेन कन्ट्रीले अर्को मुलुकको ऐन या कानुन अन्तर्गत काम गर्नुपर्छ भन्ने कुरा नै हाम्रो सबरेन्टीको इन्डिपेन्डेन्सको अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त विपरीत छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो एमसिसी कम्प्याक्ट अन्तर्गत अब यो लागू हुन्छ, तब त्यो कम्प्याक्ट अन्तर्गत काम गर्ने कुनै पनि व्यक्तिले नेपालमा कुनै पनि अपराध गर्यो भने नेपाली अदालतको अधिकार क्षेत्र पनि हुँदैन, नेपाली कानुन पनि लागू हुँदैन। यतिसम्म कि क्रिमिनल ल समेतलाई कुनै न कुनै किसिमले अभोइड गरिएको छ। अब यसले के देखाउँछ भने कतिपय इन्टरनेसनल कमर्सियल अग्रिमेन्टमा, कन्ट्र्याक्टमा सिभिल लको लागि हामीले लेक्स ल कि लेक्स फरी भन्छौँ, कुन देशको कानुन कुन देशको जुरिस्डिक्सन लागू हुने त्यो कन्ट्र्याक्चुअल लमा गर्न सकिन्छ। तर यो प्योरली कमर्सियल कन्ट्र्याक्ट होइन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ मुलुकको क्रिमिनल जुरिस्डिक्सनलाई नै अभोइड गर्ने गरी कुनै पनि सम्झौता गर्न सकिँदैन। दोस्रो र तेस्रो पोइन्ट चाहिँ के छ भने एमसिसी र नेपालको कानुन बाजुको खण्डमा एमसिसी ले प्रिभेल गर्छ, अर्थात् नेपालको संविधानभन्दा पनि एमसिसीले प्रायोरिटी पाउँछ। जबकि श्रीलङ्कालाई नै हेर्ने हो भने पनि उनीहरूले नेपालकै जस्तो प्रावधान थियो, पछि त्यसलाई परिमार्जन गरेर श्रीलङ्काको संविधान प्रिभेल गर्छ भन्ने राखे। तिमोर लिस्टेलाई हेर्ने भने अरू विभिन्न देशहरूलाई हेर्ने भने पनि त्यहाँ धेरै परिमार्जनहरू भएका छन्। त्यसैले हामीले के भनेका हौँ भने एमसिसीलाई परिमार्जन नगरिकन एमसिसी लागू गर्नु मुलुकको अहितमा छ भनेर हामीले भन्यौँ र नेकपा भित्रैबाट पनि एउटा अध्ययन समिति बनाइयो झलनाथ जीको अध्यक्षतामा। त्यसले पनि त्यही सुझाव दियो। तर अहिले आफ्नै दलभित्रबाट आएको सुझावलाई पनि उहाँहरू मानिरहनु भएको छैन। र त्योभन्दा पनि अझ इन्ट्रेस्टिङ त के छ भने नेपाली काङ्ग्रेस जो प्रतिपक्ष हो, सत्तामा बसेको दलभन्दा पनि अझ 2 कदम अगाडि बढेर एमसिसी पास गराउनुपर्छ भनेर प्रत्येकचोटि दबाब दिइराखेको छ। यसले के देखाउँछ भने सत्तामा बस्ने जो सत्तासीन व्यक्तिहरू हुनुहुन्छ, यो 30 वर्षसम्म सत्तामा बस्ने जोसुकै होस्, उहाँहरूमा मुलुकप्रति संवेदनशील हुनुहुन्न। त्यो नेतृत्व मुलुकप्रति संवेदनशील नभएको कुरा देखाउँछ। त्यसैले हामीले एमसिसी को बारेमा हामीले छोटकरी भनेका के हौँ भने एउटा स्वतन्त्र आयोग बनाऊ, त्यो आयोगले यसको विषयमा अध्ययन गरोस् र अध्ययन गर्दाखेरि यदि एमसिसी ठिक छ भन्ने कन्क्लुजन आउँछ त्यसबेला छलफल गरौँला। एमसिसीमा परिमार्जन गर्नुपर्ने भनेर सुझाव आउँछ त्यही गरौँला। एमसिसी खारेज गर्नुपर्छ भन्न आउँछ त्यही गरौँ। त्यसैले नागरिकहरूको एउटा निष्पक्ष आयोग बनाउनु पर्दछ भन्ने हाम्रो मुख्य माग। यतिमा पनि सरकार र सत्ता पक्षले सहमत छैन। अहिले त बजेट मार्फत नै यसलाई बजेटको अनुसूचीमा राखेर घुमाउरो पाराले यसलाई वैधानिकता दिने काम, किनकि त्यो बजेट भनेको चाहिँ आर्थिक ऐनको रूपमा आउँछ। यो अप्रुभ भइसके पछाडि तल्लो सदनले त यसलाई अप्रुभ गरिसकेको छ, माथिल्लो सदनमा जाँदैछ। आर्थिक विधेयकमा माथिल्लो सदनको खासै भूमिका हुँदैन। त्यसले गर्दा घुमाउरो पाराले यसलाई वैधानिकता दिने काम सरकारले जुन गरिरहेको छ त्यो दुःखदायक छ, त्यो क्षोभपूर्ण छ। ओके, दिनेश सर, जस्तो अहिले संसद विकास कोषलाई पनि खारेज गर्नुपर्छ भनेर मागको अगाडि सारिएको छ होइन, यो कतिको चाहिँ जायज छ? यसले चाहिँ अलिकति हामीलाई भनौँ न जनतालाई कतिको चाहिँ राहत दिन सक्छ यो यदि यो खारिज गर्यो भने? होइन, यो वास्तवमा यो सरकारको यो गम्भीर रूपमा यो गैर जिम्मेवार कार्य हो। कि आज पेनी हामी को क्राइसिस छ अहिले। वास्तवमा के हो भने यत्रो ठुलो बजेट घाटा छ। 5 खरब रुपैयाँ त के हो भने विदेशी ऋणबाट लिने कुरा गरिएको छ। 3 खरबको मात्रै विकास बजेट छ, 9 खरबको चाहिँ यो साधारण चालु खर्च छ। र यस्तो स्थितिमा अहिले वास्तवमा महामारीको लागि छुट्याइएको जम्मा 6 अरब रुपैयाँ हो।
तर यो सांसद विकास कोषको लागि 7 करोड रुपैयाँ छुटाइएको छ। यो एउटा बदनाम कार्यक्रम हो। वास्तवमा यो कार्यक्रम के हो भने यो सांसदहरूलाई एउटा पोस्नको लागि एउटा उनीहरूलाई एउटा अनलफुल तरिकाले बेनिफिटेड गर्नको लागि त्यसको कुनै एकाउन्टेबिलिटी छैन। र वास्तवमा के छ भने यो बालुवामा पानी हाली जस्तो भएको छ। 7 करोड रुपैयाँ वास्तवमा यो यसको 1 रुपैयाँ पनि कहीँ प्रोडक्टिभ काममा लागेको जस्तो देखिँदैन। त्यसको कुनै एउटा भिजिबल जनतालाई एउटा डाइरेक्ट राहत पुग्ने कुनै पनि काम भएको देखिँदैन। मोस्टली यो रकम चाहिँ के हो भने जुन सांसदहरू छन् उनीहरूले आफ्नो आसेपासेहरूलाई एउटा वितरण गर्ने, त्यसलाई चाहिँ एउटा पाल्ने पोस्ने एउटा चाहिँ मेकानिजमको रूपमा यो मात्रै रहेको छ। त्यसकारण यत्रो हामी इकोनोमिक क्राइसिसको बेलामा यो सांसद विकास कोष जस्तो कार्यक्रम राख्नु यो वास्तवमा यो गम्भीर रूपमा यो गैर जिम्मेवार कार्य हो। यसले एउटा आर्थिक अपारदर्शिता, आर्थिक रूपमा एउटा भ्रष्टाचार, यसले कुनै आर्थिक नियम अनुशासन कहीँ त्यसको कहीँ पालना हुँदैन र कम्प्लिट 100 का 100% वास्तवमा चाहिँ त्यो भ्रष्टाचारमा गएको जस्तो देखिन्छ। एक दिन म तपाईँलाई एउटा मेरो पर्सनल एकाउन्ट भन्छु। एक दिन म एउटा सांसदसँग उहाँ मेरो मित्र पनि हुन्छ, कुरा हुँदै थियो। त उहाँको जिल्लाबाट फोन आयो, होइन यो 15 लाख रुपियाँ 10 लाख यो सारा रुपियाँहरू के गर्ने? त उहाँले भन्नु यो रुपियाँ यस्तो छ, अब यो बिल भरपाई मिलाएर यो तिमीहरू खाऊ, यसमा चाहिँ तर कसैले थाहा नपाओस्, यो हल्ला चाहिँ नहोस्, तर यो चाहिँ के छ भने तिमीहरू खाऊ भनेर उहाँले भन्नुभयो। मैले उहाँले टेलिफोनिक कन्भर्सेसनलाई मैले सुने। अब भनेपछि अब तपाईँ बुझ्नुहोस् एउटा ग्राउन्ड रियालिटी के छ। यो हरेक सांसदले किन यसको लागि मरिहत्ते गरिरहेको छ भन्ने प्रचलन छ अहिले। एकदम त्यो सबै के हो भने मिलिजुली खाऊ, कार्यकर्ताहरूलाई बाँड, कार्यकर्ताहरूलाई पाल, गुण्डाहरू परिचालित गर, अर्को चुनावमा चाहिँ के छ भने मसल्सम्यानहरू तयार गर। र वास्तवमा के छ भने यो एउटा डेमोक्रेटिक प्रिन्सिपलको पनि एगेन्स्टमा छ। एउटा इन्कम्बेन्ट सांसदले 5 वर्षको कार्यकालमा 6 करोडका दरले झन्डै 30 करोड रुपियाँ चाहिँ परिचालित गर्छ। नयाँ मान्छेले त के छ निहत्था हुन्छ भनेपछि त यसले एउटा चाहिँ लेभल प्लेइङ फिल्ड पनि क्रिएट गरेन नि। र यसले के गर्छ भने एउटा भ्रष्टाचारलाई र यो आफन्तवादलाई यसले संस्थागत गर्दछ। यो एकदमै खतरनाक छ। यसले एकदम डेमोक्रेटिक प्रिन्सिपल्सलाई डिफिट गर्छ। यसले कुनै डेभलपमेन्टको एजेन्डालाई अगाडि बढाउँदैन र यो मुलुकको लागि घातक छ। र यस्तो बदनाम कार्यक्रमहरूलाई यो बजेटमा राख्नु भनेको, जबकि इभेन यसको व्यापक विरोध भएको छ, तैपनि यसलाई निरन्तरता दिनु भनेको यो सरकारको कुनियत यसैबाट स्पष्ट भएको जस्तो देखिन्छ। ओके, डाक्टर सुरेन्द्र भण्डारी सर, अहिले केन्द्रदेखि स्थानीयसम्म तपाईँको बुझाइमा चाहिँ यो कोभिड-19 को चाहिँ मारमै भ्रष्टाचार पनि भइरहेछ, अनियमितता भइरहेछ, तीव्र भन्ने नै हो। तर यहाँ यही बीचमा अझै जनताको ढाड भाँच्ने गरी कर उठाउने काम पनि भइरहेछ। उहाँहरू लकडाउनमा यत्रो दिन लकडाउनमा भित्र बसी तपाईँको व्यापार व्यवसायहरू ठप्प छन्, पैसा कहाँबाट आउने इन्कमिङ सोर्सेसहरू छैन, कहाँबाट कर उठाउने हो। अब यहाँनिर चाहिँ एकदमै गम्भीर प्रश्न के छ भने अहिलेको सरकार र खास गरिकन अर्थमन्त्रीले जुन किसिमको करको नीति दिनुभयो र कर उठाउने जुन आदेश गर्नुभयो, त्यो गैर जिम्मेवार मात्रै छैन कि उहाँहरू अहिलेको मानवीय सङ्कटप्रति पनि संवेदनशील हुनुहुन्न भन्ने कुरो देखाउँछ। अब यो आज लगभग 80 दिन हुन आँटिसक्यो लकडाउन भएको, कसैको पनि इन्कम छैन, अब आर्थिक उपार्जन छैन, व्यक्तिहरू भोकभोकै मर्न थालिसके, झन्डै 1100-1200 व्यक्तिहरूले सुसाइड गरिसकेको अवस्था छ। ब्याङ्क अबको सहरी इकोनोमी भनेको चाहिँ कस्तो भने नेपालको अरू देशको पनि ब्याङ्कबाट ऋण लिएर चलेको इकोनोमी हुन्छ। ब्याङ्कको ब्याज तिर्नुपर्छ, इन्स्टलमेन्ट तिर्नुपर्छ, कसैसँग पनि आय आर्जन छैन, अब कर तिर्न सक्ने अवस्था छैन। त यस्तो अवस्थामा कर तिर भनेर जुन एउटा बाध्यात्मक रूपमा निर्देशन गर्ने र तिरेनौँ भने हामी जरिवाना गर्छौँ भनेर जुन सरकारले भनेको छ, यो गैर जिम्मेवारपूर्ण छ। त्यसैले हामीले के भनिरहेका छौँ भने यो कोभिडको समाधान सके पछाडि, लकडाउन समाधान भएर आर्थिक उपार्जन हुन थालिसके पछाडि त्यसको 2 महिना या 3 महिना पछाडि मात्रै नागरिकले कर तिर्न सक्छन्। त्यो बेलासम्म कर तिर्न सक्ने अवस्था उठाउने काम मात्रै होइन डाक्टर सुरेन्द्र भण्डारी सर, ब्याङ्कले ब्याजदेखि लिएर किस्ता उठाउने सम्मका कामहरू भइरहेछन्। अहिले धेरै ठाउँबाट तपाईँको कम्प्लेन आइरहेछ, उहाँहरू तिर्न सक्ने अवस्थामा हुनुहुन्न, मर्ने के गर्ने भन्ने किसिम। अहिले सुसाइड केसहरू पनि वात्तै बढ्यो, हामीले देख्यौँ।
लगभग झन्डै 1200 सम्म टच भइसक्यो। के हो यो तरिकाले जनता चाहिँ अब बस्न सक्ने अवस्थामा छैन। हामीले आज देख्यौँ ठुलो एउटा महाभूकम्पै भन्नुपर्छ रोडमा नागरिकहरू आए हो। अब कस्तो छ भने यो समस्या त सुरु भइराखेको छ। अब म यहाँलाई के भनौँ भने अब 1-2 महिनाभित्रमा यति धेरै मानिसले राखेका धितोहरू छन्, घर जग्गा जमिन जुन धितो राखेर पैसा लिएका छन् त्यो सबै अक्सनमा जान्छ, निलाममा जान्छ। अब ब्याङ्कहरू निलामको लागि सूचना निकाल्छन्, कसैले तिर्न सक्ने अवस्था हुँदैन र ब्याङ्कहरूले कसैले तिर्न नसकेपछि आफै सरकार गर्छन्। र अहिलेको सरकारको जुन फाइनेन्सियल पोलिसी छ नि, हाम्रो मुलुकका थुप्रै पोलिसी फेलियरमध्ये फाइनेन्सियल पोलिसी सबैभन्दा खराब छ। 16%, 13%, 14% ब्याज लगाउने दुनियाँमा कहीँ नभएको यस्तो किसिमको रेन्ट सिकिङ फाइनेन्सियल सेक्टर भइसके पछाडि सरकारले यसलाई रिफर्मै गर्न सक्दैन। अहिलेको यो क्राइसिस पनि इन्टरभेन्सन गर्न सक्दैन। नागरिकले भनेको के हो भने अहिले हामी ब्याज तिर्न सक्दैनौँ, अहिलेको यो पिरियडलाई डिफर गर न, 4 महिना पछाडि लगेर राख, 5 महिना पछाडि लगेर राख, फेरि ब्याङ्कले पाउने ब्याज त हामी दिइहाल्छौँ नि, इन्स्टलमेन्ट अहिले हामी तिर्न सक्दैनौँ, यसलाई डिफर गर भनेर भनिराखेको, त्यतिसम्म पनि गरिराखेको छैन। अर्थात् यो पिरियडको त वास्तवमा त्यो ब्याज पूर्ण रूपमा मिना नै गर्नु पर्दैन, किनकि यो सङ्कट भनेको कुनै व्यक्तिले निम्ति आएको सङ्कट होइन, सिङ्गो मुलुकको सङ्कट हो। जबकि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई सबैभन्दा बेसी नाफा कमाउने फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्कहरू, फाइनेन्सियल कम्पनीहरू, उनीहरूको थुप्रो पैसा छ। तर यो सङ्कटमा उनीहरूको खोइ त सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी के त? कर्पोरेटहरूको कर्पोरेट रिस्पोन्सिबिलिटी हुन्छ। जब मुलुक सङ्कटमा पर्छ त्यो रिस्क उनीहरूले बेहोर्नुपर्छ, त्यसको रिस्कको साझेदारी हुनुपर्छ। उनीहरूले कुनै पनि रिस्कको साझेदारी नहुने, उनीहरूले प्रफिट मात्रै कमाउनु पर्ने र राज्यले त्यसको संरक्षण गर्ने। यसले के देखाउँछ भने अहिलेको सरकार नाममा कम्युनिस्ट छ तर काममा चाहिँ यो कम्युनिस्ट, एकदमै सामन्ती, एकदमै धनीहरूलाई मात्रै संरक्षण गर्ने। अहिलेकै बजेटलाई हेरौँ न, गरिबहरूलाई उद्धार गर्ने कुनै पनि बजेट छैन। अब विदेशबाट फर्किने युवाहरूलाई राहत दिने कुनै प्याकेज छैन, उनीहरूले लगानी गर्न सक्ने वातावरण छैन। यस्तो किसिमको एउटा पथेटिक, नागरिकहरूलाई निचर्ने, नागरिकहरूलाई मार्ने जुन पोलिसी सरकारले लिइरहेको छ, यसले अन्ततः दुर्घटना निम्त्याउँछ। मलाई 2 मिनट टाइम दिउँ प्लिज, मैले अलिकति बेसी टाइम लिएँ। र अर्थमन्त्रीको हामीले जुन राजीनामाको कुरा उठाएको छौँ त्यो किन उठाएको हौँ भनेदेखि यसका धेरै कारणहरूमध्ये 2टा कारण म दिन्छु। एउटा, नेपालमा चक्लेट भित्राउने अलमोस्ट 80-90% चक्लेट भित्राउने काम एउटा कुनै कम्पनीले गर्छ। त्यो कम्पनीको इन्ट्रेस्टको लागि उहाँले चक्लेटमा कस्टम ड्युटी घटाइदिनु भयो एकातिर भने, अर्कोतिर इलेक्ट्रिक भेहिकल्स जुन कम्पनीले ल्यायो 2 दिन अगाडि इलेक्ट्रिक भेहिकल्स ल्याउन दिने, 2 दिन पछाडि बजेटमा इलेक्ट्रिक भेहिकल्सको कस्टम ड्युटी बढाइदिने। वास्तवमा ब्रिटेनमा 1947 मा ह्युज डाल्टन भन्ने एकजना फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो। उहाँले बजेट भाषण गर्न जाने क्रममै पत्रकारले सोध्छन् कुन कुन विषयमा कर बढ्दैछ, कुन कुन विषयमा कर घट्दैछ भनेर सोध्छन्। उहाँले खर्र भन्नुहुन्छ 2-4वटा विषयमा यसमा घट्दैछ, यसमा बढ्दैछ भन्नुहुन्छ। उहाँले त्यो भनेको 20 मिनट पछाडि उहाँ बजेट भाषण सुरु गर्नुहुन्छ, तर 20 मिनट अगाडि नै उहाँले भन्नासाथ पत्रिकामा त्यो कुरा सर्वत्र आउँछ, बाहिर आउँछ। त्यही कारणले उहाँले राजीनामा दिनु पर्यो। एउटा ठुलो इस्यु भएको थियो। अहिले डाक्टर खतिवडा अर्थमन्त्रीले गर्नुभएको विषय त्योभन्दा ज्यादै गम्भीर विषय छ। उहाँले मुलुकमाथि यस्तो सङ्कटमा पनि खेलबाड गर्नुभएको छ र उहाँको त ज्वाइँसँग मिलेर पनि विभिन्न काण्डहरू भएका कुराहरू आइरहेछन्, सरकार त्यो विषयमा छानबिन गर्दैन। त्यसैले दिस इज भेरी पथेटिक। अहिलेको सरकार त वास्तवमा सरकारको रूपमै छैन, यो त भ्रष्टाचार गर्ने, पैसा कमाउने, आफ्ना मान्छेलाई संरक्षण गर्ने र राज्यलाई लुट्ने एउटा गिरोहको रूपमा यो प्रस्तुत भइसकेको अवस्था छ। त्यसैले आन्दोलन उठेको र यो स्वतस्फूर्त रूपमा आन्दोलन उठेको कसैले रोकिँदैन। म एउटा कुरा भनौँ कि आज सरकारले जुन गृह मन्त्रालयले सूचना जारी गरेको छ, हामी 6 महिनासम्म कैद गर्छौँ अब आन्दोलनमा आयो भने भनेर भनेको छ। भोलि हामी आन्दोलनमा जाँदैछौँ, हामी गिरफ्तारी दिन तयार छौँ। कतिलाई गिरफ्तार गर्ने? के सम्पूर्ण नागरिकलाई गिरफ्तार गर्न सकिन्छ? यस्तो किसिमको गलत प्रवृत्ति र नीति सरकारले ल्याएको छ जुन दुर्भाग्यपूर्ण छ। ओके, थ्याङ्क यू। डाक्टर दिनेश त्रिपाठी सर, जस्तो अहिले समस्याहरू धेरै छन्, फाइलहरू हामीले आजै मात्रै यो डिस्कोर्समा चाहिँ अगाडि बहस चलाउँदै गर्दा, अगाडि चाहिँ फरवार्ड गर्दै गर्दा धेरै चाहिँ तपाईँको एमसिसीका कुरा उठे, लिपुले कालापानीका कुराहरू उठिरहेछन्, अब उठिरहेछ होइन, त्यो चाहिँ संसदबाट पारित हुनुपर्ने अहिलेसम्म पनि भएन, त्यो चाहिँ बहसको विषय बनेको छ, ठिक छ। तर यहाँ सांसदको कुरा पनि उठ्यो, गिरीकै कुरा पनि उठ्यो, र अब यो सबैलाई ओभरअल चाहिँ तपाईँले मूल्याङ्कन गरिरहँदा अबको निकास के त? अब निकास के हो भने अब अहिलेको गभर्मेन्ट चाहिँ यो पार्ट अफ द सल्युसन होइन।
अहिलेको जुन लिडरसिप छ यो पार्ट अफ सल्युसन नभएर पार्ट अफ द प्रब्लमको रूपमा रहेको छ। त्यसकारण अब अहिलेको जुन गभर्नमेन्टको जुन अहिलेको एक्ज्याक्टली जुन अहिलेको गभर्नमेन्टको जुन लिडरसिप हो इट्स नट अ पार्ट अफ द सल्युसन, इट इज अ पार्ट अफ द प्रब्लम इटसेल्फ। यो आफैमा एउटा समस्याको एउटा पाटो हो। त्यसकारण अहिलेको नेतृत्वबाट यो सम्भव छैन। र अहिले प्रधानमन्त्री ओलीज्यू आफै एउटा भ्रष्टाचारको महानायकको रूपमा उहाँ चाहिँ अवतरित हुनुभएको छ। यद्यपि उहाँले भन्नुहुन्छ कि म भ्रष्टाचारीहरूलाई छोड्दिनँ, म चाहिँ शून्य सहिष्णुता अपनाउँछु, तर सारा करप्ट व्यक्तिहरूलाई उहाँले आफ्नो आसपासमा राख्नु भएको छ र कुनै पनि एउटा पनि भ्रष्टाचारको उहाँले छानबिन गराउनु भएको छैन। अहिलेको यो बजेट जुन आयो, बजेट नै वास्तवमा अघि सुरेनजीले पनि भन्नुभयो पहिले नै यो लिकेज भयो। यो बजेट लिक गर्नु भनेको यो सिरियस क्राइम हो र वास्तवमा के हो भने यो गम्भीर एउटा नैतिकता पनि हो, गम्भीर राष्ट्रसँग गरिएको धोखाधडी पनि हो। चकलेटको मूल्य चाहिँ घटाउने, चकलेटको चाहिँ ट्याक्स चाहिँ घटाउने र इलेक्ट्रिक भेहिकलको ट्याक्स चाहिँ बढाउने र त्यो पनि के छ भने त्यो पनि लिक गर्ने त्यसको चाहिँ सूचना चाहिँ चुहाउने। अब यो चाहिँ एउटा गम्भीर अपराध हो र वास्तवमा के छ भने यो जुन बजेट आएको छ यसमा कुनै भिजन देखिँदैन। यत्रो ठुलो पेन्डेमिकको बेलामा यत्रो महासङ्कट छ, आज लाखौं लाख व्यक्तिहरूले रोजगारी गुमाएका छन्, आज उनीहरूलाई घाँस बाँसको समस्या छ, आज साना व्यवसायीहरू ठुलो क्राइसिसमा छन्, उनीहरू सानो ऋण लिएका छन्, माइक्रो क्रेडिट लिएका छन्, त्यो तिर्न सक्दैनन्। तर त्यसको बारेमा कुनै एउटा प्याकेज यो चाहिँ बजेटमा आएको छैन। र वास्तवमा के हो भने प्रधानमन्त्री केपी ओली भ्रष्टाचारको महानायक हो भने यो चाहिँ अर्थमन्त्री उहाँहरू चाहिँ के छ भने यो मुनिम जस्ता छन्, एउटा चाहिँ त्यसको हिसाब किताब राख्ने एकाउन्टेन्ट जस्तो मुनिम जस्तो छन्। र वास्तवमा के छ भने यो बजेटमा पनि कुनै एउटा फिनान्स मिनिस्टरको जस्तो कुनै भिजन यसमा छैन। यो एउटा एकाउन्टेन्टको एउटा मुनिमले बनाएको बजेट हो। यो खालि के छ भने हिसाब किताबको खालि एउटा फेरिस्ट मात्रै हो। यसमा कुनै भिजन देखिँदैन, कुनै चाहिँ एउटा सोसल जस्टिसको कम्पोनेन्ट यसमा केही पनि छैन। एउटा गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई सम्बोधन गर्ने, यो कोरोनाको महामारीको सङ्कटमा रहेको जनसङ्ख्यालाई सम्बोधन गर्ने, विदेशमा रहेका नेपालीहरूलाई नेपालमा ल्याएर कसरी चाहिँ उनीहरूलाई चाहिँ रिहेबिलिटेट गर्ने, कोरोना पीडितहरूलाई पनि कसरी रिहेबिलिटेट गर्ने, त्यसको कुनै चाहिँ रोड म्याप यो बजेटमा देखिँदैन। यो चाहिँ के छ भने उही पञ्चायती ढर्राको जस्तो यो बजेट छ। यसमा वास्तवमा के हो भने एउटा करप्ट किसिमको चाहिँ के छ भने पोलिसीगत भ्रष्टाचारहरू पनि यसमा व्यापक रूपमा यसमा गरिएको छ। त्यसकारण के हो भने अहिले मुलुकमा एउटा गम्भीर कुशासन छ, कुनै र एउटा चाहिँ के छ भने निरङ्कुशता पनि बढ्दै गएको छ। जस्तो अहिले एउटा कुरा अननोटिस भएर गएको छ, यही बिचमा सरकारले के गरेको छ भन्दाखेरि यो पार्लियामेन्टले अप्पर हाउसले पास गरिसक्यो, राष्ट्रिय सभाले पास गरिसक्यो, यो प्रति जासुसी सम्बन्धी एउटा विधेयक अप्पर हाउसले पास गरेको छ, त्यो अब लोअर हाउसले पनि पास गर्छ होला। त्यसमा के छ भने कम्प्लिट एउटा निरङ्कुशताको एउटा चाहिँ दफा छ। त्यसमा के हो भने यो जासुसहरूले कसैको पनि टेप विदाउट अथराइजेसन अफ द कोर्टको अथराइजेसन नलिकन कसैको पनि टेप, कसैको चाहिँ फोन, कसैको चाहिँ फेसबुक, कसैको चाहिँ इमेल चाहिँ के छ भने एउटा एक्सेस गर्न सक्ने, त्यो चाहिँ के छ भने एउटा म्यासिभ पावर विदाउट अथराइजेसन अफ द कोर्ट त्यो पावर दिएको छ। त्यो भनेको चाहिँ के हो भने राज्य चाहिँ के छ भने गम्भीर रूपमा अब कम्प्लिट एउटा चाहिँ निरङ्कुश रूपमा धेरै कुराहरू हामीले सरकार चाहिँ मलाई एक मिनट दिनुस् खाली, यसलाई कम्प्लिट गर्नु दिनु, यसलाई अलिकति यो मेसेज चाहिँ बुझ्नु जरुरी छ। सरकार चाहिँ के छ भने अब कम्प्लिट एउटा निरङ्कुश रूपमा एउटा अर्बेलियन स्टेट, बिग ब्रदर इज वाचिङ, गभर्नमेन्ट इज वाचिङ इच एन्ड एभ्री स्टेप। अब सरकारले के गर्छ भने आफ्ना सबै आलोचकहरूको, विरोधीहरूको सबैको निगरानी गर्छ। उनीहरूको टेलिफोनिक कन्भर्सेसनहरू, उनीहरूको चाहिँ फेसबुकहरू, उनीहरूले गरेका अरू इलेक्ट्रोनिक कम्युनिकेसनहरू, यो सबैलाई सरकारले चाहिँ आफ्नो निगरानीमा राख्छ। र अब एउटा निरङ्कुश र सर्वसत्तावादी राज्य, एउटा भ्रष्ट राज्य, अर्कोतिर यो निरङ्कुश राज्य, यो दुईटैको कम्बिनेसन हुँदाखेरि अब संविधान कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ, विधिको शासन कहाँ जान्छ र हाम्रो हालत के हुन्छ, हामीले यो कुरालाई आत्मसात गर्नु जरुरी छ। ओके, अधिवक्ताज्यू 10 अर्बको लागि त्यो जवाब माग्नु भएको छ नि, त्यसको रेस्पोन्स कहिलेसम्म आउनुपर्छ तपाईँ? अब यसको रेस्पोन्स चाहिँ के छ भने रेस्पोन्स चाहिँ म अब भोलिसम्म कुर्छु, त्यसपछि म फेरि सम्पर्क गर्छु
र यसको चाहिँ के छ भने जवाब चाहिँ सरकारले दिनै पर्छ। यदि दिँदैन भने त्यसको लागि त्यो अन्य कानुनी प्रक्रियाहरू छन्, त्यो कानुनी प्रक्रियाहरू पनि म जान्छु। ओके, र डाक्टर सुरेन्द्र भण्डारीज्यू, जस्तो अहिले हजुर। एउटा किसिमको सेमी लकडाउन भनौँ न, अलिक खुकुलो हुँदै गइरहेछ, मान्छेको चाप पनि अहिले रोडतिर देख्दैछौँ हामी, होइन? र यो यस्तो कोरोनाको कोहरमा पनि मान्छेहरू रोडमा आइसके। अब चाहिँ यो आन्दोलन कहिलेसम्म जान्छ र सरकार सिरियस देखिँदैन त? हामीले देख्यौँ विभिन्न ठाउँमा अहिले पनि शान्तिपूर्ण आन्दोलनमा चाहिँ ज्यादती देख्दैछौँ सरकारबाट प्रहार भएको, होइन? नागरिकको पक्षमा हामी सधैँ आवाज बुलन्द गर्न चाहन्छौँ। नागरिकमाथि दमन कुनै पनि सरकार, कुनै पनि सङ्गठनलाई गर्न अनुमति पनि छैन, गर्न पनि पाउँदैन। तर यस्तो भइरहेछ यो पीडाको बीचमा पनि। ओके, के हुन्छ? धन्यवाद तेजवी सर। यो आन्दोलन त्यो बेला मात्रै आन्दोलन रोकिन्छ जब यी समस्याहरूको सम्बोधन हुन्छ। मैले अघि जुन 12-13वटा समस्याहरू मैले भने, यी समस्याहरूको सम्बोधन नभएसम्म यो आन्दोलन रोकिँदैन। र यो आन्दोलन स्वतस्फूर्त रूपमा उठिराखेको छ। र म सम्पूर्ण नेपाली नागरिकहरूलाई, देश विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई, खास गरिकन अहिले स्वदेशमा बस्नुभएका नेपाली नागरिकलाई के अनुरोध गर्छु भने, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन टोलमा हुनुहुन्छ, जुन आफ्नो छिमेक छ, त्यहीँबाट यी विषयहरूलाई लिएर आन्दोलित हुनुहोस्। मुलुक आन्दोलनमय भइसकेको अवस्था छ। मुलुक आन्दोलनमा गइसकेको छ। मुलुकले परिवर्तन खोजेको छ। दिनेशजीले ब्युटिफुल्ली राख्नुभयो। यो समस्याको समाधान भनेको अहिलेको सत्तारै समस्या हो। अहिलेका सत्तामा बस्ने व्यक्तिहरू नै समस्या हुन्। यिनीहरूलाई हटाएसम्म, सत्ताबाट नहटाएसम्म र यो सत्तालाई परिवर्तन नगरेसम्म समस्याको सम्बोधन हुँदैन। त्यसैले यी मागहरू जुन हामीले 12-15वटा कुराहरू राखेका छौँ, यी कुराहरू सम्बोधन हुनु पर्यो। त्यस बेला मात्रै यो आन्दोलन रोकिन्छ या आन्दोलनले एउटा निष्कर्ष पाउँछ र आन्दोलन निश्चित रूपमा उठ्छ र सम्पूर्ण नेपाली नागरिकको अब आफ्नो दल के हो, आफ्नो अभियान के हो, म कहाँ सम्बन्धित छु भन्ने भन्दा पनि नेपालको राष्ट्रिय एजेन्डा लिएर नागरिकको हैसियतमा शान्तिपूर्ण रूपमा सडकमा आउनुपर्छ। डिस्टेन्स मेन्टेन गरौँ, कोरोनाबाट आफू पनि सङ्क्रमित नहौँ, अरूलाई पनि सङ्क्रमित नगरौँ, तर मुलुक बचाउँ। ओके, डाक्टर सुरेन्द्र भण्डारी ज्यू र त्यसै गरी डाक्टर दिनेश त्रिपाठीज्यू, म एउटा आग्रह, यहाँ चाहिँ तपाईँले एउटा चाहिँ आवाज उठाइदिनु पर्यो भन्ने विश्वभरबाट एउटा प्रेसर पनि आइरहेको छ। र मलाई विभिन्न ठाउँबाट चाहिँ यो जुन भाडाको विषयमा छ, हवाई भाडा तिर्बल 54 गुणाले चाहिँ लुटपाट भइरहेछ व्यापक रूपले। युवाहरू नेपाल आउन नसक्ने अवस्थामा छन् कि हामी यही मर्नुपर्ने हो, हामीसँग पैसा छैन भन्ने किसिमको। जस्तो तपाईँको $500-600 चाहिँ नेपाल ल्यान्ड हुने एउटा वातावरणको सिर्जना थियो कुनै बेला भने, अहिले त्यही चाहिँ तपाईँको $22-24-20 छ। 2000 भनौँ न, 2022 चाहिँ त्यत्रो चाहिँ एउटा किसिमको ठुलो ह्युज अमाउन्ट लिइरहेछ। एउटा यो कतिको जायज हो? यतातिर अलिक गम्भीर रूपले मैले डाक्टर सुरेन्द्र भण्डारीज्यूको लिस्टमा त्यो देखिनँ। हुन तपाईँले उद्धार भन्नुभयो, तर उहाँहरूको उद्धार गर्ने पक्षमा भन्दा पनि जुन भाडा चाहिँ असुल्ने जो एउटा चलखेल भइरहेछ, यो प्रक्रियाले पनि उहाँहरू सहजै नेपाल जान सक्ने अवस्थामा हुनुहुन्न डाक्टर सुरेन्द्र भण्डारीज्यू? हामीले उद्धार भनेर के भन्न खोजेको भने, ओके, नेपालको सर्वोच्च अदालतले पनि बोलिसकेको छ, यो फन्डामेन्टल ह्युमन राइट्स हो कि प्रत्येक नेपाली नागरिकलाई नेपाल आउने अधिकार छ। र जब सङ्कटको अवस्था हुन्छ, त्यो सङ्कटको अवस्थामा सरकारले नागरिकहरूलाई बिना फाइनेन्सियल बर्डन नेपालभित्र ल्याउनु पर्छ। त्यसैले जसले टिकट किन्न सक्छन् उनीहरूलाई ल्याउने भन्ने सरकारको जुन पोलिसी छ त्यो गलत छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ। पहिलो कुरा त नेपाल आउन चाहने नेपाली नागरिकहरूलाई सरकारले ल्याउनु पर्छ। हाम्रा वाइड बडी छन्, न्यारो बडी छन्, ती राखिएको छ, त्यसलाई चलाउनु पर्यो। त्यसको फ्युलको कस्ट नेपाल सरकारले राख्न सक्छ र त्यो फ्युल कस्ट राखेर नेपाल सरकारले ती वाइड बडी र न्यारो बडीलाई प्रयोग गरेर विदेशबाट नेपाली नागरिकलाई ल्याउनु पर्यो र त्यो प्रक्रिया चाहिँ एकदमै नियमित रूपमा हुनु पर्यो र युद्ध स्तरमा हुनु पर्यो। र जो नेपाली नागरिकहरूलाई विदेशबाट ल्याइन्छ उहाँहरूलाई होटेलमा राखेर होटेलको पैसा तिराएर क्वारेन्टाइनमा राख्ने जुन पोलिसी सरकारले ल्याएको छ त्यो गलत छ। त्यो नागरिक मारा पोलिसी हो। किनभने नेपाली नागरिकहरूले दुःख गरेर कमाएको 2 पैसा र अहिले उहाँहरूको आर्जन पनि छैन। यस्तो समस्याग्रस्त हुँदाखेरि होटेलमा बसेर केही होटेल व्यवसायहरूलाई पोस्ने र नागरिकहरूको पैसा खोज्ने जुन एउटा सरकार एउटा तल्लो स्तरबाट पोलिसी फेलियरबाट गइरहेछ, यो दुर्भाग्यपूर्ण छ। त्यसैले हामीले के भनेका छौँ भने ती नागरिकहरूलाई होटेलमा बस्दाखेरि त्यसको मिनिमम कस्ट होटेल व्यवसायलाई सरकारले दिनुपर्छ र ती नागरिकहरूले 1 पैसा 1 पेनी पनि तिर्नु हुँदैन, उनीहरूलाई फाइनेन्सियल बर्डन दिनु हुँदैन। यस विषयमा हामीले एकदमै
सक्रियतापूर्वक यो आवाज उठाएका छौँ र भोलि भनेको आज 29 गते जेठ 29 गते भयो, भोलि 30 गते बसन्तपुरमा 10 बजे यही विषयमा कार्यक्रम छ र 1 बजे माइतीघर मण्डलमा कार्यक्रम छ र ती कार्यक्रमहरूमा पनि यो आवाज हामी सशक्त रूपमा उठाउनेछौँ। ओके, डाक्टर दिनेश त्रिपाठीज्यू, विदेशमा रहेका युवाहरूको बारेमा तपाईँ पनि बडो चिन्तित हुनुहुन्छ र उहाँहरूसँग भएको पैसा सकियो। हामीसँग 4वटा वाइड बडीहरू छ ग्राउन्डेड, र उहाँहरू जसरी हामीले नेपाल एयरलाइन्सलाई उगर्नु पर्थ्यो होइन रफ्तारमा, त्यो देखिँदैन। तर भाडा चाहिँ असुल्ने क्रम तीव्र भइरहेछ, एउटा ठुलो समस्या, बिग प्रब्लम। अब यो सरकारको अत्यन्त गैर जिम्मेवार क्रियाकलाप हो। वास्तवमा यस्तै सङ्कटको बेलामा नागरिकलाई सरकार चाहिन्छ। सरकार भनेको एउटा नागरिकहरूको अभिभावक हो र विदेशमा रहेका नेपाली नागरिकहरूलाई यो विश्वव्यापी मानव अधिकारको जुन घोषणापत्र छ त्यसले पनि स्पष्ट व्यवस्था गरेको छ कि हरेक नेपाली हरेक नागरिकलाई आफ्नो मुलुकमा फर्किन पाउने एउटा अधिकार हुन्छ, एज ए फन्डामेन्टल राइट्स हो उसको। र यो सङ्कटको बेलामा, क्राइसिसको बेलामा, आपतको बेलामा राज्यबाट सहयोग र सहायता पाउनु त्यो पनि एउटा नागरिकहरूको एउटा फन्डामेन्टल राइट्स हो भने त्यो स्टेटको फन्डामेन्टल ड्युटी हो। एउटा क्राइसिसको बेलामा आफ्नो नागरिकहरूलाई उसले चाहिँ सहायता उपलब्ध गराउन सक्नुपर्छ र नागरिकहरूले पनि त्यो सहायता प्राप्त गर्न पाउनुपर्छ र राज्य छ भन्ने कुराको एउटा अनुभूति चाहिँ हुनुपर्छ। यस्तै क्राइसिसकै लागि यो सरकार चाहिएको हो र सरकारले यस्तै क्राइसिसको बेलामा एउटा अभिभावकीय दायित्वलाई चाहिँ निर्वाह गर्न सक्नुपर्छ। र वास्तवमा के हो भने अहिले पनि यो क्राइसिसलाई पनि फेरि यो पैसा वसुल्ने, पैसा कमाउने, भ्रष्टाचार गर्ने यो माध्यमको रूपमा यसमा पनि युज भएको देखियो र चर्को भाडा 3 गुणा 4 गुणासम्म चाहिँ वसुल्ने गरेको देखियो र राज्यका संयन्त्रहरूको पनि यसमा इन्भल्भ भएको देखियो। सरकारको सत्ता सञ्चालकहरूको पनि त्यसमा कमिसनको तन्त्र त्यहाँ पनि गएर जोडियो र यस विषयमा मैले वास्तवमा धेरै प्रयास पनि गरिरहेको छु। मैले बङ्गलादेशदेखि लिएर अरू देशमा भएका जुन विद्यार्थीहरू, अरू नागरिकहरू जो सङ्कटमा परेका नागरिकहरूलाई छिटोभन्दा छिटो नेपालमा ल्याउनु पर्यो, राज्यले त्यसमा एउटा भूमिका खेल्नु पर्यो। र वास्तवमा के हो भने आखिर यो एकदमै न्यून कस्टमा यदि नेपालले आफ्नो हवाई जहाज प्रयोग गर्ने हो भने अत्यन्त न्यून कस्टमा आफ्नो नागरिकलाई स्वदेशमा ल्याउन सकिन्छ, किनभने हामीसँग यत्रो प्लेनहरू अहिले खाली भएर बसेका छन्। त्यसलाई चाहिँ के छ भने फ्युलको कस्ट गरेर अरू अपरेटिङ कस्टहरू को चाहिँ मात्रै राज्यले एउटा प्रयोग गर्यो भने ल्याउन सकिन्छ। तर यहाँ के देखियो भने प्राइभेट एयरलाइन्सहरूलाई चाहिँ के छ भने हायर गर्ने, त्यसमा चाहिँ कमिसनको खेल गर्ने, त्यसपछि 3 गुणा 4 गुणा समेत चाहिँ के छ भने पैसा वसुल्न खोज्ने भन्दाखेरि के हो भने एउटा कस्तो देखियो भने यत्रो क्राइसिसको बेलामा पनि उहाँहरू यति धेरै विवेक शून्य हुनुहुन्छ, यति धेरै संवेदना शून्य हुनुहुन्छ कि एउटा चाहिँ यो क्राइसिसलाई पनि एउटा चाहिँ पैसा कमाउने अवसरको रूपमा उहाँहरू प्रयोग गर्न चाहनुहुन्छ र खोजिरहनु भएको छ। र राज्यको एउटा अभिभावकत्व, एउटा उत्तरदायित्व भन्ने कुरा त कहीँ कतै छैन। त्यस कारण के छ भने यसका लागि अब हामीले वास्तवमा व्यापक दबावहरू सृजना गर्नु जरुरी छ। मैले यो विषयमा मलाई अस्तिदेखि लागिरहेको थियो, मैले ठाउँ ठाउँमा यो विषय उठाएको पनि छु। तपाईँले थप यो चाहिँ ध्यानाकर्षण गर्नुभयो र यो इस्युलाई चाहिँ के छ भने म एउटा चाहिँ प्रभावकारी ढङ्गले उठाउने कोसिस गर्छु र वास्तवमा के छ भने एउटा राज्यको एकाउन्टेबिलिटी चाहिँ यसमा खोज्नुपर्छ। यो क्राइसिसको बेलामा राज्यको आफ्ना नागरिकका प्रति चाहिँ जवाबदेही हुन्छ, त्यो जवाबदेहिताको निर्वाह चाहिँ राज्यले गर्नुपर्छ। यो क्राइसिसको बेलामा चाहिँ उहाँहरूले चाहिँ के छ भने सहायता पुर्याउन सक्नुपर्छ र त्यो चाहिँ स्टेटको फन्डामेन्टल ड्युटी हो। ओके, डाक्टर दिनेश त्रिपाठी सर, समयका लागि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीलाई यो कार्यक्रममा निम्त्याएर आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। ओके, डाक्टर सुरेन्द्र भण्डारीज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि। धेरै धेरै धन्यवाद एसबी सर, र म दिनेशजीलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै राम्रोसँग, धेरै तार्किक रूपमा आफ्नो विचारहरू राखिदिनु भयो। धेरै नागरिकहरूले मलाई लाग्छ देश विदेशमा बस्नुभएका मित्रहरूले धेरै कुराहरू बुझ्ने मौका पनि पाउनुभयो र हामी साथमा छौँ। तपाईँहरूका जुन इस्युहरू छन् त्यो इस्यु हामी उठाएर आएका छौँ, उठाउनेछौँ र प्रत्येक नेपाली नागरिकले न्याय पाउनु पर्दछ। यदि यो सरकारले न्याय गर्न सक्दैन र यही समस्याको सम्बोधन गर्नु सक्दैन भने अब हामीले
एउटा नागरिक सरकारको परिकल्पना गर्नुपर्दछ, नागरिक सरकारको माग गर्नुपर्दछ र त्यसको जिम्मेवारी हामी लिन्छौँ। धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रममा हामीसँग दुईजना वरिष्ठ व्यक्तित्व, वरिष्ठ अधिवक्ता सर्वोच्च अदालतका डाक्टर दिनेश त्रिपाठीज्यू र त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी सर, र हामी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओएस नेपालको यो विशेषलाई विश्वभरबाट हेरिदिनु भयो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ, त्यसका लागि तपाईँले oesnepal@gmail.com र yasvitamraka.oesnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज भनेर हामी निरन्तर अडिग भएर अगाडि बढिरहनेछौँ। तपाईँहरूका गुम्सिएका आवाजहरू हाम्रो आवाज हो। म यस ताम्रकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्। धन्यवाद। नमस्ते। नमस्ते सर। नमस्ते।